मैले भनेर कहाँ दिन्छ यसले बेकार अमेरिकन ल अमेरिकन त्यो त मैले बुझ मसँग भएन दिने पत्याउनु हुन्न तपाईँ यत्रो अब सुन्नु म एउटा इक्जाम्पल दिनु तपाईँले अस्ति 25 लाखमा घर बेच्नु भयो अहिले तपाईँसँग 500 छैन सुन्नु हो कि होइन त्यही त भने म अमेरिकाबाट आएर मसँग 500 हुन्छ भन्ने छ त छैन नि त्यो हो क्या त्यो पनि हुन्छ नि त त्यो कुरा हो क्या मैले भनेर कहाँ दिन्छ मैले भन्नु अहिले पैसा नदिला बेकार मेरो म यो केटाकेटी अगाडि बिल्ला हुँदैन आफ्नो प्रेसिज आफू राख्नु पर्यो नि होइन त्यो त भन्नु कहाँ हुन्छ उसले ऊ खै उसले भन् भास्कर दाइ कस्तो मुरा गाई यार गुला भन्नु नि के छोरा भतिजालाई के भन्ने मैसँग त रिलेसन गर न मैसँग जोडी तँलाई म दिने भने अन्त फेरि अङ्कलले लाग्दाखेरि म एकचोटि मैले व्यवहार गरेँ अङ्कलले मलाई पस्ताउनु भयो एकचोटि यसो मलाई धोका दिनु भयो त्यहाँबाट म दिँदै दिनु भन्दा भयो दिएको छु तिमीले 50 रुपियाँ दिएको छौ एक दिन 100 रुपियाँ पनि दिएको छौ फेरि मैले पनि फिर्ता पनि गरेको छु मैले खाएको थिएँ फिर्ता गरेको छु तिमी 500 रुपियाँ दिएर अहिले देऊ तिमीलाई भरे अहिले मैले अटोको भाडा मात्रै मैले मागेँ म जान्छु र आएर तिमीलाई मैले दिन भने चाहिँ 500 रुपियाँ लाग्छ 550-600 रुपियाँ दिएँ भने अन्त मेरो कारण म धागो भाग्यो सोझ्या मैले बोलेको छु यो दाइकै सोझीमा ल्याएर म दिन्छु दाइकै सोझीमा ल्याएर दिन्छु त्यति त विश्वास गरे यार त्यति दिएन मलाई बाबा किनेछु दाइ त्यति गर्दैन यार त्यति हेल्प गर्दैन मलाई भिकारी नसम्झ हेलो संसार रामायण पढाएकोले सीताको घर भन्ने सेच्याल भएन कतिको उनीको अब म यस तिनीहरूको घरमा जाइला पर्दै क्या हुन्छ पर्दैन क्या औ त्यही कुरा अघि मैले तपाईँलाई उदाहरण दिन हामी म बाहिर कसरी बसेर आयो भन्ने कुरा म थाहा नि त मैले भने यस्तो हो क्या म किनभने यो भतिज केटो हो केटाकेटीहरू हो अब यसलाई मैले त्यो जमानी बसेर यसलाई अप्ठ्यारो पार्ने कुरा त हुँदैन यसले मैले भन्यो भने यसले त्यो पनि नमान्ला अनि भोलिपल्ट यही पानी लिएर आइज भन्यो भने त्यो पनि ल्याउनु छोड्छ अनि पैसा त उयो छोड्नु भन्नु मसँग हजुर मसँग विश्वास गर्नु हजुर योसँग विश्वास गर्छ यसलाई विश्वास दिँदैन तर हजुर मसँग विश्वास त्यो त बुझेँ कि मैले त्यो त मैले बुझेँ क्या अघि जस्तै भास्कर दाइले के भन त उसलाई खेत पास गरेर दिइसकेको उसको के न आयात न गए झटा
पैसा पनि लिसन हो तपाईले पैसा पनि लिसासु मैले उले पनि चाबी लिसा अनि उले जे पाते भन्छ नि त उसको म मलमा हजुर हामी जान सक्छौं कस्तो कुरा हो न्या ज्ञान सर हजुर मात्र मैले भन्न सो मैले भनेर नि दिदैन के यसले यति चाहिँ म ग्यारेन्टी दिन्छु मैले भने अब म मेरो वचन खेर किन फाल्नु भनेर मात्रै जान्न भनेको त्यति मान्छेलाई मारिदिने भयो कस्तो मारिदिने त्यति मान्छेलाई मारिदिने पुष्पकमल दाहाल तपाईँको त्यो कुरा उहाँ नजोड्नु उहाँको कुरा नजोड्नु नि यसलाई भन्नु न तपाईँको चिनेको मान्छे होइन गाउँको मान्छे होइन यो अनि मैले सपोर्ट गर्नु नि बेकार भयो क्या तपाईँ पुरै बुझ्नु भएन बुझी बुझी पनि बुझ पाउनुहुन्छ तपाईँलाई दिएन भने चाहिँ यसले मलाई गर दिन्छ तपाईँ म भन्दा पहिले तपाईँलाई चिनेको होला यसले सोध्नु मेरो बाबु सँगै हुर्केको गाउँले साथी पनि उताको पनि यताको पनि सबै आफ्नै आफ्नै छ नि निरन्तरी छ ए यसको बाबु र तपाईँको बाबु यसको हजुरबाउ र मेरो बाबु सँगसँगै हुर्केको एउटै गाउँ एउटै ठाउँ तर यसको बाउ र मेरो दाई चाहिँ सँगसँगै क्लास साथी ए भने तपाईँ पनि पहिला यहीँ घर कुस्मा हो कुस्मा भने त यसकै घर तल होइन अनि सिमल टोकेपछि कुस्मा आउँछ होइन त्यही त ऊ हमालहरूको गाउँ छ नि पत्ता छ हमालको कुनै नाउ छ नाउ निशान हटिसक्यो नाउ निशान हटिसक जो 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 भनेर भन्थ्यो हजुर हामीले यसरी खुट्टाले यसरी अब त्यो गरेर उठा पठाइ गर्थ्यो अब हजुर हामीले उठा पठाइ तिनीहरूलाई गर्नु भयो त्यस त्यसको नाउ र घस खाने जस्तो भयो सर तिमीलाई म कति भन्नु कसो भन्नु कसरी गर्नु सबैभन्दा विश्वास भनेको सबैभन्दा ठुलो कुरो हो विश्वास गर्न त अङ्कलको विचार गर विश्वासघात गऱ्यो भने फेरि गएर फेरि आउने ठाउँ र आउने गाउँ त यही ठाउँ र गाउँ पनि फेरि गएर मायो भने ए अङ्कल एकचोटि हजुरले यसरी धोका दिनु अनुमति दिनुहोस् भन्दाखेरि कानुसँग लगाउन पनि सक्छ नि कुराले होइन पिट्ने कुरा होइन कुराले पिट्न सक्छ नि कुराले पिट्न सक्छ नि पटाङ लगाउनु त लगाउँदै होइन कि हातले होइन कि कुराले पिट्न सक्छ नि त्यो सम्झिन दिएन म गर म चट्टै गरेर चट्टै आउँछु राजा दिएन देऊ न प्लिज तिम्रै रिभि राजा
भन्के म मुदा साठी जारवालाई अलिकति लाज पनि लाग्दैन नक्सरवाला भनेर टाढा भयो आफ्नो पैसा खर्च गर्छ अनि अर्कालाईसँग सपोर्ट दिने कस्तो कुरा गरेको यहाँ सपोर्ट छैन यहाँ भाइ छैन म छु त छैनस्